नमस्कार, म टेकनारायण भट्टराई। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैले आपसमा जुधेर सिङ फुकालेका छन्। अब हुक्का गर्ने ताकत दुवैतर्फ रहेन, अर्थात् दुवैतर्फको पोल खुल्यो। त्यसैले अब आपसमा जुध्न, सिँगुरी खेल्न छाडौँ। कसका पालामा एसपीपी अब नभनौँ, त्यो नखोजौँ। जति जुधे पनि आखिरमा मम भनेर आफ्नो जिम्मेवारी लिनै पर्ने हुन्छ। त्यसैले कसका पालामा भन्नेमा नजाउँ। यो खालको काङ्ग्रेस एमालेको जोड छ। हो, आज एकै मञ्चमा जुटेर मुख्य जिम्मेवार बीचमा भद्र ढङ्गले मम भन्ने, अब नजुध्नेमा त करिब मत मिल्यो, तर राग भने पुरै मेटिएको छैन। सर्पको खुट्टा सर्पले देख्छ भन्ने चलन छ। काङ्ग्रेस एमाले दुवैले एकपटक फेरि एकअर्काको खुट्टी देखे। अस्ति भर्खर एमसीसीमा पनि खुट्टी देखिएकै हो। त्यसैले अब यो एसपीपीको पनि भुलचुक लिने दिने गरी च्याप्टर क्लोज गरौँ भन्नेमा जोड छ। हो, आज संसदीय समितिको बैठकमा एसपीपी कसको सरकारका पालामा भन्ने विवाद अब नगरौँ। आलो पालो दुवै मुछिएकै छौँ। सिङ नफुकाल्नु थियो, फुकालिहालियो। अब भइगयो यो मामलामा मेलमिलापमै उत्तम हुन्छ भन्दै भलाद्मी ढाँचामा विवाद निप्टारा लगाउने जुक्तितर्फ मामला अघि बढाइएको छ। तर इतर पक्षले भने त्यसै छाड्ने छाड देखिँदैन। वर्तमान देउवा सरकारका परराष्ट्र मन्त्री नारायण खड्का र तात्कालीन ओली सरकारका रक्षा मन्त्री ईश्वर पोखरेल दुवैले एकअर्काको खुट्टी देखिएपछि आज आपसमा नरम मिजाजले प्रस्तुत भए। पोखरेलले सार्वजनिक भएको सेनाको पत्रको असल नियत थियो, त्यो नियत चाहिँ गलत थिएन भन्ने सन्देशमा जोड गरे, ताकि प्रचारमा आए जस्तो कुनियत कसैको पनि होइन भन्ने सन्देश जानुपर्नेमा उनको जोड थियो। अनि खड्काले भने भइगयो, अब यो च्याप्टर नै क्लोज गरौँ, अगाडि बढ्दैन यो, हामी सबैले मम भनौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आज झगडिया दुवै आम्ने सामने थिए, जहाँ प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेता भीम रावल, नेत्री सुजाता कोइराला लगायत समितिका सदस्यहरू उपस्थित थिए। यो सुनौँ। कसको पालामा भएको थियो भनेर आरोप प्रत्यारोपको हिसाबले भन्दा पनि यसमा निहित कुराहरूलाई हामीले ख्याल नगरेर यदि निष्कर्ष निकाल्न खोज्यौँ भने फेरि पनि भोलि त्यो उब्जने ठाउँ हुन सक्छ, त्यस्ता कुराहरू उठ्न सक्छन्। यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसो पालामा के गर्नु खोज्दै हुँदाखेरि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। हामीले अब आउने दिनमा हामी यसरी जान्छौँ भनेर निष्कर्षमा पुगिरहँदा पृष्ठभूमिमा रहेका यी प्रसङ्गहरूलाई अलिकति हामी प्रश्न उब्जने ठाउँहरू रहन्छ। अगाडि नबढाउने भइसकेपछि यो चाहिँ च्याप्टर एन्ड भइसकेको छ। मलाई यसलाई फेरि खुतन खातन पारेर फेरि के हो भनेर थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गएर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गएर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यस कारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो भनेर लाग्छ नभनौँ। सुनिहाल्यौँ, यो एसपीपी अगाडि बढ्दैन, यो राष्ट्रहितमा छैन। कसले भनेको? परराष्ट्र मन्त्री नारायण खड्काले। मन्त्री महोदय अस्ति त एसपीपी हितकर छ भन्दै हुनुहुन्थ्यो बडा जोडपूर्वक। कि बिर्सनु हो आफूले भनेको कुरा? हामी त बिर्सदैनौँ। महोदयको सुविधाका लागि अस्ति र आज म के बोलेँ भन्ने वासलात हामी यहाँको सेवामा चढाउँदैछौँ। गराउनुहोस्। इन्डो पेसिफिक कुनै एउटा फर्मल एलायन्स केही पनि होइन, एउटा लुज अर्गनाइजेसन, पार्टनरसिप प्रोग्राम, स्टेट पार्टनरसिप भन्ने बित्तिकै यो ट्रिटी होइन, यो साझेदारी, एउटा टेम्पोररी अस्थायी खालको एउटा कन्सेप्ट हो। कुनै एउटा खास मिसनपछि यो जान्छ सकिन्छ, या केही समय बस पार्टनरसिप भनेको साझेदारी र तिमी हामी मिलेर यो कामहरू गरौँ भनेर भनेको त्यो कन्सेप्ट पार्टनरसिप। यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन, चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो लागि हितमा छैन। यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। यो प्रकारले सुनिहाल्यौँ, अस्ति संसदमा परराष्ट्र मन्त्री खड्काले इन्डो पेसिफिकसँग डराउनु पर्दैन भन्दै थिए। आज यो राष्ट्रहितमा छैन, अघि यो बढ्दैन भन्दैछन्।
कुरा प्रश्न छ। अनि पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाललाई कतै पेय पदार्थमा नशा मिलाएर हुस्की पिलाएर प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिका भ्रमणका क्रममा कागजमा सही गराउने पो हुन् कि भन्ने चिन्ता छ। त्यो चिन्ता पनि सुनौला, सुन्दै रोचक छ। जम्मा नाथे एक पटक प्रधानमन्त्री भएकाले 5 पटक प्रधानमन्त्री भएकालाई विदेश भ्रमणमा कसरी जोगिने जुक्ति सुनाएका छन्। त्यो सुन्दा घाटा छैन, सुन्नेछौँ। दर्शकबन्धु, मुख्य जिम्मेवार तहमा अर्थात् काङ्ग्रेस र एमाले सरकारका परराष्ट्र र रक्षा मन्त्री जो एसपीपी मामलामा मुछिएका थिए, उनीहरू बिचमा मम भन्ने अब धेरै नजुझ्ने भद्रालाप भए पनि यता संसदमा सम्बद्ध पार्टी र इतर पार्टीका सांसदहरूले कसका पालामा भन्ने शीर्षकको जुहारी भने छाडेका छैनन्। मातहतको भण्डाफोर थामिएको छैन, कडै छ। सुनौँ। नैतिकता हराएपछि के हुन्छ सभामुख महोदय? जब पानीमा S2 हटेपछि पानी रहन्छ र रहन्न। माननीय केपी ओली 2072 असोजमा प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरसिप प्रोग्रामबारे 2072 कार्तिक 10 गते पश्चाताप गर्नु र सोही पालाको रक्षा मन्त्रीले सार्वभौम सभा र गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिन्छ? कि थाहा नभएको विषय बोल्नु नै भएन? यो पत्र नहेरिकन यहाँ नैतिकताको पाठ सिकाउने मान्यहरूलाई सम्मान्य सभामुखज्यू म चुनौती दिन चाहन्छु। रक्षा मन्त्रालयको तपाईँको मातहतमा छ, त्यति बेला अथोरिटी लेख्ने पत्र, सुशील कोइरालाले लेखेको पत्र यहाँ ल्याउन म चुनौती दिन चाहन्छु। केपी ओलीको पत्र छ भने कि तपाईँले छोड्नु पर्यो कि मैले छोड्न तयार छु? आफै गल्ती गर्ने, आफै न्यु खोज्ने, यो के प्रवृत्ति हो? सभामुख महोदय, जिम्मेवार हुनु भनेको भएको गल्ती सच्याउनु हो। त्यो कसको अथोरिटीमा गयो त्यो छानबिन गर्न हामी तयार छौँ। मान्यज्यूहरू तयार हो? चुनौती दिने सदस्यज्यूले अब त्यो चुनौती स्वीकार गर्नु नै राम्रो हुन्छ। र एसपीपीका बारेमा स्टेट पार्टनरसिप प्रोग्राम नामाकरण गरियो राज्यबाट, तर अहिले मैले के एउटा प्रस्ताव गर्छु भने यसको नाम सूर्य प्रसादको प्रोपोगण्डा भनेर नामाकरण गरियो। अब सुन्ने पाल्यो माधव नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव हो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाललाई कतै पेय पदार्थमा नशा मिलाएर कागजमा सही गराउने पो हुन् कि भन्ने चिन्ता छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई उनले अमेरिका भ्रमणमा जाँदा कसै गरी नफस्न, नशामा नपर्न र जोगिन सचेत गराएका छन्। हुस्की पिलाएर नशाको सुरमा कागजमा सही गरिएला, ख्याल गर्नुहोला। कुटनीतिमा कहिले फकाएर, कहिले धम्क्याएर, कहिले मिठाई वा पेय पदार्थमा लट्ठ्याएर फसाउने, कागजमा सही गराउने गरिन्छ। पूर्व प्रधानमन्त्री नेपालले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई जो 5औं पटकको प्रधानमन्त्री कार्यकाल अहिले भोग चलन गर्दैछन्, जुन विश्वमै दुर्लभ मध्येमा पर्छ यो घटनाक्रम, 5 पटक प्रधानमन्त्री, त्यस्ता अपरम्पार देउवालाई जम्मा 1 पटक प्रधानमन्त्री भएका र त्यसमा पनि अक्सर 9 महिना कार्यकाल कटाउन नसक्ने कित्ताका अर्थात् वाम प्रधानमन्त्रीले दिएको यो टिप्स सुनौँ। मिठो पाराले फसाउने नीति हुन्छ। यो दुई टिका ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाब दिएर, कहिले फकाएर, अनि थाहै नदिइकन निदाएको बेलामा हुस्की खुवाएर ख्याल गर्नु होला। यो सबै भएको हुनाले हुस्की नसाएको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही मिठाई खान पनि एकदम हुन्छन्। त्यो चाहिँ कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन, संस्थागत तरिका अपनाइकन, राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ। एसपीपी मामलामा निकै सनसनी बनेका 2 दस्तावेज, एक 10 बुँदे सम्झौताको दस्तावेज र अर्को नेपाली सेनाले अमेरिकी दूतावासलाई लेखेको पत्र। यी 2 मध्ये एक सही हो, एक चाहिँ झुटो हो, फेक हो भनेका छन् नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले। हो, उनले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई पठाएको पत्र साँचो हो, त्यो झुटो फेक होइन त्यो पत्र भने। अनि 10 बुँदे सम्झौता भनेर जुन प्रचारमा ल्याइएको दस्तावेज छ त्यो चाहिँ झुटो हो भनेका छन्। भ्रम छर्न र गलत नियत राखेर 10 बुँदे दस्तावेज ल्याइएको उनको भनाइ छ। सेनाले लेखेको चिठी जसले सनसनी फैलाएको छ त्यो चिठी सत्य हो, सेनाले लेखेकै हो। मैले त्यसको आधिकारिक प्रति ओसी कपी
पनि मैले बोकेर ल्याएको छु। तर यो चिठीले सैन्य गठबन्धन हुनुपर्ने पनि भन्दैन र चिठी लेख्दैमा सैन्य गठबन्धन हुने कुराको म विरोध पनि गर्न चाहन्छु। प्रधान सेनापतिलाई सुनौ। यो सत्य हो, सेनाले लेखेकै छ। यो मैले मेरै साथमा त्यसको अफिस कपी पनि बोकेर आएको छु। यो 27 अक्टोबर 2015 मा जुन कार्तिक 10 गते लेखेको चिठी छ। यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई लक्षित गरेर लेखिएको चिठी साँचो हो। यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019 मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ। सबैजनाले त्यो हेरे हुन्छ। आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ। त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। 10 बुँदे जुन लेखेर आएको कुरा छ त्यो चाहिँ नि मान्यज्यू गलत हो। उनीहरूले कहिले पनि नेपाली सेनालाई, रक्षा मन्त्रालयलाई यो गर्नुहोस् भनेर दिएको फर्म्याट होइन, त्यो दिएको सम्झौताको अंश होइन। त्यो हामीले लिएका पनि छैनौँ र यदि त्यसरी आएमा हामी गर्ने पनि छैनौँ। पिपीको डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। प्रधान सेनापतिको अमेरिका भ्रमण शङ्काको घेरामा छ। अझै पनि सैन्य सम्झौताका लागि पो हो कि भनेर प्रश्नहरू अझै पनि साँधिएको छ। त्यसको उत्तरमा आज सेनापतिको जवाब छ, त्यो हामीले केही बेरमा सुन्नेछौँ। दर्शकवृन्द, प्रधान सेनापति शर्माले भूकम्पका बेला अर्थात् सन् 2015 मा मानवीय सहायताको लागि भएको पत्राचार भनेपछि त्यसमा धेरै शङ्का गर्ने ठाउँ रहेन। त्यो बेला प्रक्रिया पुरा गर्ने, बान्की मिलाउने, सबैलाई रिजाएर मिटिङ राखेर परिपुर्याएर पत्राचार गर्न सम्भव थिएन। आपतकालीन अवस्थाको थियो, भवितव्य थियो। प्रधानमन्त्री थिए सुशील कोइराला। उनी भूकम्प जाँदा इन्डोनेसियाको भ्रमणमा थिए। वाङडुङ कन्फरेन्स थियो, त्यहाँ तालिका छोट्याएर फर्किनु परेको थियो प्रधानमन्त्री सुशील कोइराला। त्यो भ्रमणमा म पनि पत्रकारको हैसियतमा सहभागी भएको हुनाले मलाई त्यसको स्मरण राम्रो छ। ल ठिकै छ, भूकम्पका बेलाको पत्राचारलाई अन्यथा नमानौँ, तर पछि पनि बारम्बार सेनाकै तहबाट किन उही बेहोराको पत्राचार भयो? पछि देउवा सरकारको पालामा, ओली सरकारको पालामा। यो प्रश्नले शङ्का मत्थर पार्न सकिरहेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि जिकिर छ कि किन रक्षा मन्त्रालय तहबाट नगएर पछि पनि सेना तहबाटै पत्राचार भयो, त्यो पनि आफूलाई जानकारी नगराइकन। ओलीको यो भनाइ छ। पत्राचार गर्ने उनै प्रधान सेनापति राजेन्द्र छेत्री। ओलीको यो आजको प्रश्नीकरण पनि सुनौँ। प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन, एमएससीलाई सेनापतिले पत्र लेख्दैन। रक्षा मन्त्रालयको काम हो त्यो, परराष्ट्र मन्त्रालयको काम होला त्यो। तर प्रधान सेनापति आफैले लेखेको रहेछ, जो कसैलाई पनि थाहा भएन। जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन। त्यो कुरा गुपचुपै राख्यो र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते, होइन शेरबहादुर होइन, प्रचण्ड नै प्रधानमन्त्री भयो,
प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नु भएको रहेछ। यस कुराको पछि हाम्रो सरकार आएपछि गाई गुई चल्यो र 1 जुन 2019 मा हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज सायद 38 पेजमा यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे। त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन। नीति हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने, त्यो हाम्रो नीति छ भने त्यस्तो कुरा कसरी आयो भनेर प्रदीप नेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला। परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो, यो उपयुक्त हुँदैन, यो ठिक छैन र यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको, राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो। हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि, एकपल्ट अहिले होइन कि कहिल्यै पनि, उहिलेदेखि हामी बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ। दर्शकबिन ठ्याक्कै एमसिसीका पालाको नक्कल अहिले चलिरहेको छ, दुईतर्फी बचाउ अहिले चलिरहेको छ। जसरी अस्ति भर्खर एमसिसीमा जे पारा देखियो त्यही छ, चुर्लुमै डुबेका छन् दुवैतर्फ, लुछुप्पै भिजेका छन्, तैपनि एकले आफू सुकिलो, अर्को दागी, अर्को फोहोरी बताउने सिलसिला चलिरहेको छ। यो प्रकारको पछिल्लो समय आफू कसरी हुन्छ जोगिने र अर्कालाई दोष थोपर्ने, तर मुछिएको चाहिँ दुवै पक्ष देखिएको छ। दुवै पक्ष मात्रै होइन, एमसिसीको पालामा त बहुपक्ष भन्नु पर्यो। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिका भ्रमण हुँदैछ। त्यो भ्रमण उप सङ्घका सतहमा छरपष्ट पोखिएकै छन्। प्रधानमन्त्रीको तहबाट र प्रधान सेनापतिको तहबाट भ्रमणमा शङ्का गरिए जस्तो केही पनि नहुने भन्दै शङ्का निवारणको प्रयास छ। कुनै दस्तावेजमा हस्ताक्षर हुँदैन, सन्धि सम्झौता गरिँदैन, त्यो प्रकारको बयान आएको छ। हामीले त्यो सुन्नेछौँ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका कमल थापाले देउबा सरकार न चीनसँग न भारतसँग सम्बन्ध मधुरो गर्न सफल भयो भन्दै आलोचनामा उत्रिएका छन्। परराष्ट्र मामलामा गम्भीर खेलवाड भएको उनको बुझाइ छ, आरोप छ। त्यो पनि सुनौला। पहिले छोटो विश्राम। पुनः स्वागत छ। एसपीपीको हल्लाखोरले प्रधान सेनापतिको अमेरिका भ्रमणलाई शङ्काको घेरामा पार्यो। सैन्य सम्झौताका लागि पो हो कि यो भ्रमण भनेर प्रश्नहरू गरियो। त्यसको उत्तरमा आज सेनापतिको जवाब छ, लेबनान
र सिरियामा रहेको हाम्रो नेपाली सेनाको शान्ति सेनाको त्यहाँ बटालियन छ, त्यो भ्रमणको मेरो कार्यक्रम हो र अमेरिकाबाट पनि निम्तो आएको हुनाले त्यतैबाट नजिक र पाएक पर्ने भएर म अमेरिका जान लागेको हो। मैले हस्ताक्षर गरेर सम्झौताहरू हुने पनि होइन, मेरो सिग्नेचरी चल्दैन, हस्ताक्षर चल्दैन, त्यो तहमा त्यस्तो कुनै सम्झौता गर्ने योजना छैन। प्रधान सेनापतिलाई सुनौँ। लेबनानमा भएको नेपाली सेनाको बटालियनमा चाहिँ नि मैले निरीक्षण भ्रमण गर्ने कार्यक्रम अनुसार जाँदैछु। त्यसको लगत्तै 2 दिनपछि मित्र राष्ट्र सिरियामा रहेको हाम्रो सैनिक बटालियनको गर्नेछु। लगभग मिडल इस्टमा 1 हप्ताको कार्यक्रम त्यहीँ हुनेछ र त्यहीँबाट सजिलो र छोटो पर्ने हुनाले मित्र राष्ट्र अमेरिकाको भ्रमण गर्न लागेको छु। यो बिल्कुलै नेपाली सेना र त्यहाँको रक्षा मन्त्रालयसितको समन्वय र सम्बन्ध प्रगाढ गर्ने र नेपालको परराष्ट्र नीतिलाई सहयोग पुर्याउने र परराष्ट्र नीति अन्तर्गतको सैनिक कूटनीतिलाई समेत सहयोग पुग्ने हिसाबले यो हुन गइरहेको छ। यसमा कुनै पनि सम्झौता अथवा मेरो लेभलबाट त सम्झौता हुने कुरै छैन, यो बुझ्न पनि जरुरी छ। तैपनि कुनै कुराको पनि मैले सिग्नेचर गरेर गर्ने कुनै कार्यक्रम छैन। अमेरिकी सरकारले पनि त्यसो भनेको छैन। विभिन्न ठाउँमा उहाँहरूको पढाउने ठाउँ, विशेष गरी युनिभर्सिटीहरू र मन्त्रालयको विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरूसितको भेट्ने कार्यक्रम छ। सुनिहाल्यौँ प्रधान सेनापतिको अमेरिका भ्रमणका क्रममा सन्धि सम्झौता हस्ताक्षर, द्विदेशीय लेनदेन, सैन्य लेनदेन केही पनि हुने छैन। अनि प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणमा नि प्रश्न त त्यो झन् चासोमा छ, पेचिलो छ, किनकि सम्झौतामा हस्ताक्षर गर्ने हैसियत त प्रधानमन्त्रीको त रहन्छ। यो प्रश्नको उत्तर खोजी भइरहेका बेला माधव कुमार नेपालले खुसीका साथ प्रधानमन्त्रीको भ्रमणमा पनि केही नहुने बताएका छन्। कोही एकजना महत्त्वपूर्ण मान्छेले गरेको आग्रह समेत प्रधानमन्त्री देउवाले इन्कार गरेको र कसैले भने पनि म मान्दिनँ भनेको माधव नेपालले आज सुनाए। तर को थियो त्यो महत्त्वपूर्ण व्यक्ति र के थियो उसको आग्रह त्यो भने खुलाएनन्। तर जे होस्, अमेरिका भ्रमणका क्रममा कुनै सम्झौता नहुने देउवाले बताएको र कसैले भने पनि सम्झौता गर्न नमान्ने वचन प्रधानमन्त्रीले माधव कुमार नेपाललाई दिएको भन्दै त्यो सुनेर खुसी पनि लागेको माधव नेपालको भनाइ सुनौँ। प्रधानमन्त्रीजीले मलाई प्रश्न के भन्नुभयो भन्दाखेरि म अमेरिका जाँदाखेरि कुनै पनि नेपालको हितमा असर पर्ने कुनै सम्झौतामा सही गर्दैन, स्टेट पार्टनरशिप प्रोग्राममा सही गर्ने प्रश्नै उठ्दैन। उहाँले यहाँसम्म भन्नुभयो कि मसँग एउटा महत्त्वपूर्ण व्यक्तिले आएर चाहिँ यसो गर्दैन भएन भन्दाखेरि उहाँले भन्नुभयो कि तिमी कसैले भने पनि म मान्नेवाला छैन। अनि उहाँको अडान सुन्दाखेरि म अत्यन्तै खुसी पनि भएँ। प्रधानमन्त्री देउवालाई कोही महत्त्वपूर्ण व्यक्तिले आएर प्रस्तावमा हस्ताक्षर गर्ने बारेमा कन्भिन्स गर्ने प्रयास गर्यो, तर देउवाले म गर्दिनँ भनेर अडान राखे रे भनिसकेपछि केही त तयारी थियो। जुन व्यापक आलोचना भएपछि प्रधानमन्त्री अथवा देउवा सरकार अहिले पछि हटेको स्थिति छ। निकै यो गन्जागोलको माहौल छ, यसको अझै किनारा लागिसकेको छैन। यद्यपि मुछिएका पक्षले भइगयो, अब आपसमा यसमा धेरै आरोप प्रत्यारोपमा नजाउँ, यसलाई मिलाउँ भन्ने देखिन्छ। तर पनि यो मामला अझै पनि सल्टिने स्थितिमा छैन। यसका अझै पनि शङ्काका सवालहरू धेरै नै छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले वर्तमान देउवा सरकारले चीनलाई चिढ्याएको र भारतलाई पनि विश्वासमा लिन नसकेको बताएका छन्। दुवै देशसँग सम्बन्ध बिगारेको भन्दै परराष्ट्र सम्बन्धमा सन्तुलन कायम गर्न उनको माग एवं सुझाव छ। सुनौँ। हाम्रा दुवै छिमेकी मुलुकहरूसँगको सम्बन्ध अहिले राम्रो अवस्थामा छैन। उत्तरी छिमेकी चीन
वर्तमान सरकारका क्रियाकलापहरूको कारणले गर्दा नेपालमाथि आशंकाको दृष्टिकोणले हेरिराखेको छ। भारतले नेपाललाई विश्वास गरिराखेको छैन। यस्तो अवस्थामा दुवै छिमेकीसँग सम्बन्ध बिगारेर नेपालको बृहत्तर आर्थिक र साथसाथै सुरक्षाको मामिलामा पनि सरकारले एउटा जटिल अवस्थाको सिर्जना गरिराखेको छ। छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ गर्नको निमित्त, छिमेकीहरूलाई चिडाउने काम नगर्नको निमित्त पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। र दर्शकबिन यही सम्बन्धमा, एसपीपीकै सम्बन्धमा एउटा पछिल्लो ताजा समाचार छ। एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकालाई दिन संसदीय समितिको निर्देशन छ। जुन संसदीय समितिको बैठकका दृश्यहरू हामीले अघि देखाएका थियौँ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले निर्देशन दिएको छ सरकारलाई कि हामी एसपीपीमा सहभागी हुँदैनौँ भनेर अमेरिकालाई प्रष्ट रूपमा सरकार भनेर। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी सैन्य रणनीतिको हिस्सा रहेको तथ्यहरूले देखाएको भन्दै स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा संलग्न नहुने औपचारिक जानकारी अमेरिकी सरकारलाई दिन देउबा सरकारलाई निर्देशन दिएको छ। आज समितिले परराष्ट्र मन्त्री नारायण खड्का, प्रधान सेनापति परशुराम शर्मा, परराष्ट्र र रक्षा सचिव र सांसदहरूसँगको छलफल गरेको थियो। त्यसका विवरणहरू हामीले प्रस्तुत गरेका थियौँ। छलफलपछि निष्कर्ष पठाउँदै समितिले एसपीपीमा नेपाल सहभागी नहुने अमेरिकी सरकारलाई लिखित रूपमा जानकारी पठाउन भनेर देउबा सरकारलाई प्रष्ट निर्देशन दिएको छ। एसपीपीका सम्बन्धमा रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाली सेनाले अमेरिकालाई पठाएका पत्राचार 7 दिनभित्र समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ र यो समितिको निर्णय चाहिँ सरकारले मान्नुपर्ने हुन्छ। यी समितिहरू सरकारलाई निर्देशन दिने हैसियतका हुन्छन्। त्यस कारणले पनि यो एसपीपीको मामलामा समितिले निर्देशन दिए बमोजिम हामी संलग्न हुने छैनौँ भनेर सरकारले अमेरिकालाई भन्नुपर्ने हुन्छ। हवस् त, कार्यक्रमको निर्धारित समय सकियो। म बिदा हुन्छु। नमस्कार।